प्रचण्डको छोरी रेणुले गरेकै हो, चितवन चाहिँ बनाएको हो रेणुले, चितवनकी छोरी है रेणु दाल चाहिँ। यो चाहिँ विकास त भयङ्कर भएको छ, यस्तो कहाँ छ? हाम्रो वीरतामन नगरपालिका हो, दमक नगरपालिका हो, इटरी नगरपालिका हो, जम्मै खाल्डा र खुल्डी छ। अहिले यो अर्कै भइसक्यो, अर्कै सिटी जस्तो देखिन्छ क्या। जरुरत छ कि अब हेर्नु, अब जरिवाना हुन्छ कोही भनौँ न मान्छेलाई, उसले जरिवानामा चाहिँ महिनाको दिनको 300 रुपियाँको हिसाबले चाहिँ कटौती हुन्छ, तर धरोटी भन्ने कटौती नै हुँदैन कि। अब म यत्रो 14 महिना बसिसकेँ, मेरो धरोटी त्यस्तै कटौती व्यवस्था मिलाइदिएको भए मैले दिनको 300 रुपियाँको दरले गर्दा फेरि म 2-3 महिनामा चाहिँ 25,000 लागि कटौती हुन्थ्यो। हाम्रो कुरा के हो भने, अहिले नागरिक बचाउँ, नागरिक बचाउँ, यो त केही होइन, यो त घरको जेलमा थियो भाइ, नेपालको जेलमा 7,000 छन् भाइ, दुबई, मलेसिया, कतार, साउदी अरबको जेलमा। म चाहिँ त्यहाँ चाहिँ रेस्क्यु गर्छु, नातिनुहोस् भनेर दाइले त्यहाँ दिएको चाहिँ जुन दिनुभयो दाइले चाहिँ उहाँको आमालाई सान्त्वना, त्यसपछि उहाँको आमा निरन्तर रूपमा अभियानमा हुनुहुन्थ्यो। त्यही अभियानको क्रममा चाहिँ सुहेल भाइ 14 महिनापछि चाहिँ दाइले चाहिँ त्यहाँ लाग्नु लागेको चाहिँ जुन रोटी पैसा थियो त्यो पैसा चाहिँ दाइले चाहिँ। तर मान्छेहरू यहाँ यसरी जेलमा छन्, हामीले हावडको डिग्री खोजेको होइन क्या। आजको कन्डिसन के हो भन्दाखेरि नि, यस्तो मान्छेहरूलाई यो उद्धार गर्ने मान्छे खोजेको आउँदा पर्छन्, मलाई मुख छाडौँ केही छैन, उसलाई पनि कुनै दिन अरूले छाड्छन्, त्यस्तै हो। उनको मैले केही बिगारेको छैन, लगिहाल्छ बारबाडीले, ब्याङ्कले लगिहाल्छ, घर जग्गाजी पनि जम्मै लगेर ब्याङ्कमा राख्छ। ब्याङ्क कसको? मारवाडीको, मारवाडीले नेता मिलेका छन्। तपाईँहरूले मान्नु भएन भने पुलिस लगाएर लाठो लगाएर खेच्छन् यहाँबाट। केही खाना पाएन, दुधै आउँदैन भन्थे, अनि बर्खामा गयो भनेदेखि नि असारसम्ममा, असारसम्ममा गयो भने ओहो बर्खा छ, केही खाना पाएन, झरीले भन्थे क्या। मासिँदाखेरि त्यसले गर्दाखेरि तपाईँ हामीले अहिले बुझ्नुपर्ने कुरा, तपाईँहरू आउनुहुन्छ आउनु हुँदैन मलाई मतलब, मलाई मतलबको कुरो भएन, मेरो बिग्रिने म तपाईँहरूसँग केही माग्न आएको होइन, मलाई भोट पनि चाहिँदैन, तपाईँहरूले केही दिनु पर्यो भने तपाईँहरूको केही चाहिँ, म त तपाईँहरूको लागि हिँडेको आफ्नो पैसा खर्च गरेर। तर मेरो भनाइ के हो भन्दाखेरि, अब यो अभियानमा तपाईँहरू जोडिनु भएन भने पक्कै पनि तपाईँहरूको छोराछोरी त यहाँ फर्केर आउँदैनन्, किनभने यहाँ बस्ने वातावरण हुँदैन। तपाईँका श्रीमतीहरू कतिले तलिनमा झुन्डिएर हाम मर्ने हुन्, कतिले बिस खाने हुन्। प्रचण्डको छोरी रेणुले गरेकै हो, चितवन चाहिँ बनाएको हो रेणुले, चितवनकी छोरी है रेणु दाल चाहिँ। यो चाहिँ नेपालभरि जम्मै नगरपालिकामा घुमे, यत्तिको बनाएको चाहिँ कुनै पनि मेयरले बनाएको छैन। फेरि यहाँ भनौँ भने गाली गर्छन्, गाली गर्छन् होइन, तर एउटा कुरो के छ भने, रेणु दालले यो गरेको कुरालाई चाहिँ नि होइन चाहिँ भन्नु हुँदैन, फेरि पाप लाग्छ, हो कि भाइ। विकास गर्ने मान्छेलाई चाहिँ गाली गर्नुभयो भने तपाईँहरूलाई अन्याय हुन्छ। उसको पाउ, उसको बुवा जहिले पावरमा भए ब्याङ्की ब्याङ्क पैसा हालेन क्या, यहाँ कुरो बुझे होइन, ब्याङ्की जति पनि पैसा हालेन र चितवन बनाइदिन्, चितवनकी छोरी है रेणु दाल चाहिँ। यो सबैजनाले बुझ्दा हुन्छ, यो मैले भन्ने कुरा चाहिँ, विकास त भयङ्कर भएको छ, यस्तो कहाँ छ? हाम्रो वीरतामन नगरपालिका हो, दमक नगरपालिका हो, इटरी नगरपालिका हो, जम्मै खाल्डा र खुल्डी छ। अहिले यो अर्कै भइसक्यो, अर्कै सिटी जस्तो देखिन्छ क्या। तर विकास त रेणु दाले विकास त गर्नुभयो, तर चुनावमा फेरि संसदीय चुनावमा लड्नु पर्दाखेरि चाहिँ उहाँ प्रधानमन्त्री प्रचण्ड गोर्खाबाट लड्नुपर्ने अवस्था सिर्जना भयो नि, यहाँ चाहिँ होइन होइन, त्यो त यस्तो यस्तो त्यो कुरा भनेको हो। अब प्रचण्डले एउटा कुरो म भन्छु, प्रचण्डले जुन हिसाब किताबले जनयुद्धको परिकल्पना गरेको थियो त्यो अनुसारको काम गर्नु भएन। जुन आज हामीले उठाएको आवाज थियो नि, त्यो 62-63 फुलको माला लगाउनु भएको थियो, संविधान सभाको चुनाव जितेर आएर आज गरिबको सर्वहारा वर्ग र भुइँ मान्छेको छ नि, हामीले उठाएको आवाज त्यतिखेर उहाँले बोकेर हिँडेको थियो भने नि आज उहाँले गाली खानु पर्दैन थियो। अब उहाँलाई विश्वास गर्दैनन्, तर उहाँलाई विश्वास गरेनन् भन्दैमा यो विकास त बिर्सिन सकिँदैन नि, फेरि यो विकास त विकास हो नि त, होइन। तपाईँहरू प्रचण्डलाई गाली गर्नुहोस्, मलाई त्योसँग सरोकार भएन, तर यो अब प्रचण्डले एउटा कुरो म भन्छु, प्रचण्डले जुन हिसाब किताबले जनयुद्धको परिकल्पना गरेको थियो त्यो अनुसारको काम गर्नु भएन। जुन आज हामीले उठाएको आवाज थियो नि, त्यो 62-63 फुलको माला लगाउनु भएको थियो, संविधान सभाको चुनाव जितेर आएर आज गरिबको सर्वहारा वर्ग र भुइँ मान्छेको छ नि, हामीले उठाएको आवाज त्यतिखेर उहाँले बोकेर हिँडेको थियो भने नि आज उहाँले गाली खानु पर्दैन थियो। अब उहाँलाई विश्वास गर्दैनन्, तर उहाँलाई विश्वास गरेनन् भन्दैमा यो विकास त बिर्सिन सकिँदैन नि, फेरि यो विकास त विकास हो नि त, होइन। तपाईँहरू प्रचण्डलाई गाली गर्नुहोस्,
मलाई त्योसँग सरोकार भएन तर यो विकास गर्ने मान्छेलाई चाहिँ गाली गर्नुभयो भने तपाईँहरूलाई अन्याय हुन्छ मेरो कुरा त्यो ल मेरो नाम चाहिँ सोएब खान दमलीबाट अनि सरले चाहिँ मलाई अब विगत 14 महिनाको लागि चाहिँ जेलमा बसिरहेको थिएँ जुन चाहिँ एउटा धरोटी रकम तिर्न नसकेर साँच्चै हाम्रो देशमा चाहिँ एउटा हुन्छ नि त व्यवस्था परिवर्तन गर्न नै जरुरत छ कि अब हेर्नु अब जरिवाना हुन्छ कोही भनौँ न मान्छेलाई उसले जरिवानामा चाहिँ महिनाको दिनको 300 रुपियाँको हिसाबले चाहिँ कटौती हुन्छ तर धरोटी भन्ने कटौती नै हुँदैन कि अब म यत्रो 14 महिना बसिसकेँ मेरो धरोटी त्यस्तै कटौती व्यवस्था मिलाइदिएको भए मैले दिनको 300 रुपियाँको दरले गर्दा फेरि म 2-3 महिनामा चाहिँ 25,000को लागि कटौती हुन्थ्यो अझ मेरो मुद्दा फैसला भएको थिएन अझ 2-3 वर्ष मेरो फैसला नभएको भए म 2-3 वर्ष नै बस्नु पर्थ्यो र लास्टमा मैले सफाई पाएको भए पनि मैले त्यत्रो 2-3 वर्ष बसेको मैले चाहिँ कसलाई माग्न जाने न्याय कसले कोसँग माग्ने त्यत्रो बसी भए सफाई पाइ भएको हुन्थेँ अनि त्यति बेला चाहिँ मैले सजाय भोगिरहेको छु देश यस्तो हालतमा पुगिभएको छ कि एउटा गरिब हुनुपर्ने एउटा अपराध जस्तै भइरहेको छ जुन चाहिँ कुरा चाहिँ मैले मेरो जुन अब पैसा आउँछ नि त्यो 25,000 पनि म जस्तै धरोटीमा बस्नुभएको व्यक्तिहरूलाई चाहिँ फेरि निकाल्ने छु अब अब एउटा मान्छे हेर्नुहोस् है 25,000 गर्दा अड्केर बसिहाल्छ जेलमा होइन 15,000 तिर्न नसकेर यहाँ लघुवित्तमा मान्छे मरेका छन् आत्महत्या गरेर 40,000 तिर्न नसकेर 60,000 तिर्न नसकेर आत्महत्या गरेका छन् यसको अन्त्य हुनुपर्छ भनेर हिँडेको भाइ अरू कुरा भनेको राजनीतिक कुरा राजनीति गर्नेले गरौँ प्रधानमन्त्रीले गरौँ सांसदले गरौँ हाम्रो कुरा के हो भने अहिले नागरिक बचाउँ नागरिक बचाउँ यो त केही होइन यो त घरको जेलमा थियो भाइ नेपालको जेलमा 7,000 छन् भाइ दुबई मलेसिया कतार साउदी अरबको जेलमा 7,000 युवा यस्ता युवा ती युवालाई नि यो यो देशमा ल्याउनु पर्नेछ त्यो चाहिँ ठुलो कुरा हो त्यसले गर्दाखेरि मैले 47 जना झिकेर ल्याएँ त्यहाँ जेलबाट अहिले पनि प्रोसेसमै छ नरे पनि ल्याउनलाई लागिरहेको छु तपाईँलाई म एउटा कुरा भन्छु मैले रसियाबाट पनि नि मरेको ऊ आर्मीमा गएको मरेको मान्छे ल्याएँ होइन गोली खाएर हेर्नुहोस् रसियामा हेर्नुहोस् रसियाबाट मर्ने पनि हान्ने पनि गोली हान्ने पनि नेपाली युक्रेनबाट पनि गोली हान्ने नेपाली नेपालीको हानाहान भयो आज के कारणले भन्दा पैसा नभएर पैसा जति कोसँग मारवाडीसँग र तस्करसँग कुरो भन्नु म त्यसले गर्दाखेरि अब हामी सचेत हुनुपर्छ ल दुर्गा प्रसाद दाजु गोर्खामा आउनुभएको छ गोर्खामा न्याय पाउँछु कि भनेर उहाँको आमा त्यहाँ रुन कराउन जानुभयो र दाइले त्यतिखेर चाहिँ ल तपाईँको छोरालाई चाहिँ म चाहिँ त्यहाँ चाहिँ रेस्क्यु गर्छु नातिनुहोस् भनेर दाइले त्यहाँ दिएको चाहिँ जुन दिनुभयो दाइले चाहिँ उहाँको आमालाई सान्त्वना त्यसपछि उहाँको आमा निरन्तर रूपमा अभियानमा हुनुहुन्थ्यो त्यही अभियानको क्रममा चाहिँ सोहेल भाइ 14 महिना पछि चाहिँ दाइले चाहिँ त्यहाँ लाग्नु लागेको चाहिँ जुन रोटी पैसा थियो त्यो पैसा चाहिँ दाइले चाहिँ आफ्नो खाताबाट चाहिँ उसको मम्मीको खातामा त्यहाँको तनहुँको चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानका चाहिँ त्यहाँका चाहिँ जिम्मेवार साथीहरूलाई चाहिँ पठाइदिइसकेपछि ती जिम्मेवार साथीहरूले चाहिँ कारागारको लागत पैसा चाहिँ अदालतमा धरोटी बुझाएर अनि भाइलाई चाहिँ मुक्त गरियो र भाइलाई फेरि हाम्रो नागरिक युवा दस्ताले चाहिँ यहाँ ल्याएर रोजगारको व्यवस्था पनि गरेर उसलाई चाहिँ दाइले उताबाट झिक्दिनु भयो यताबाट हाम्रो नागरिक युवा दस्ताको तर्फबाट उसलाई हामीले रोजगारको व्यवस्था पनि गरेका छौँ भाइ स्वयं यहीँ हुनुहुन्छ अब चाहिँ तपाईँ चाहिँ यसरी प्रताडित भएको वा चाहिँ विभिन्न किसिममा चाहिँ दुःख पाइरहेका मान्छे त कयौँ छन् हजारौँ छन् कसरी सबैको चाहिँ उद्धार गर्न सक्नुहुन्छ तपाईँ होइन त्यो मेरो बरगतले भ्यास हुन् मैले गर्ने हो र अर्को कुरो के छ भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यस्तो युवाहरू त यहाँ नेपालमा मात्रै होइन विदेशका जेलहरूमा 7,000 बढी यस्ता युवाहरू छन् ती युवाहरूमध्ये मैले अहिलेसम्म 47 जना युवाहरू जेलबाट झिकेर ल्याएँ कुरा बुझ्नुभयो कि त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो भनाइ के हो भने यो सरकार यो व्यवस्था यहाँका माननीयहरू यहाँका सांसदहरू कोही पनि काम लागेनन् जस्तो त्यो भनेको स्वर्णिम वाग्लेको क्षेत्र होइन स्वर्णिम वाग्ले जो नयाँ पार्टी केही गरौँ भनेर आउनु भएको छ उहाँको उहाँलाई भोट दिएको उहाँको आमाले कुरा बुझ्नुभयो कि उहाँ त भन्छन् नि उहाँ विश्वको कुनै केही अक्सफोर्ड युनिभर्सिटीबाट पढ्नुभएको हार्वर्डको कुरा गर्नुहुन्छ होइन तर मान्छेहरू यहाँ यसरी जेलमा छन् हामीले हार्वर्डको डिग्री खोजेको होइन क्या आजको कन्डिसन के हो भन्दाखेरि नि यस्तो मान्छेहरूलाई यो उद्धार गर्ने मान्छे खोजेको हार्वर्डको डिग्रीले होइन अनि चन्द्रमाको फुलले नि अहिले हामीलाई काम गर्दैन यहाँ त के भयो भने हाम्रा मान्छेहरूले सबै चन्द्रमामा घर बनाइसके होइन चन्द्रमामा चाहिँ सुनको मल देखाइदिने जम्मै सांसदहरूले
चन्द्रमामा लगेर अनि यहाँ भुइँको सिमेन्टको घरमा को बस्ने भनेर भने क्या तैँ रानी मै रानी को खाने कुवाको पानीमा जस्तो भयो मान्छे मेरो बडौले भन्नुहुन्थ्यो क्या उहिले हिँड्न नजान्ने उड्न सिक्ने भनेर भन्नुहुन्थ्यो त्यस्तै भयो हाम्रो नेपालीहरू हिँड्न चाहिँ नजान्ने धरताल धरातल छोडेर उड्या छन् त्यसको परिणाम आज के हो नि म हेटौडाबाट यता आउँदै गर्दाखेरि यो बाटोमा त झन्डै झन्डै 70% सटर सबै बन्द रहेछ चितवनमा के छ मलाई थाहा छैन चितवन त म पस्दैछु त्यसले गर्दाखेरि अब यहाँ त ठुल्ठुला एकदम तगडा तगडा माननीयहरूले जितेको ठाउँ हो अब बा भरि भर भइहाल्ने हो कि होइन यहाँ कुरो छ एउटा मान्छेलाई पीडा छ एउटा चिजको रोग लागेको छ एउटा उपचार भएको छ अर्को क्या अनि त्यो भएपछि मान्छे पनि मर्ने देश पनि मर्ने कारण त्यो हो त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो व्यवस्था नबदलिकन यस्ता युवाहरूले अब यो युवालाई हामीले जेलबाट त निकाल्यौँ होइन जेल भनेको एउटा कस्तो हुनुपर्थ्यो भने बन्दी गृह जस्तो भयो क्या त्यसलाई सुधार गृह त्यहाँ कलेज हुनुपर्छ जेलभित्र स्कुलहरू हुनुपर्छ नर्सिङ शिक्षा हुनुपर्छ भरिसके पढ्छ भने डक्टरै पढ्छ एउटा मान्छेलाई त्यहाँ लगेर 15 वर्ष थुनिन्छ 15 वर्षमा त्यहाँ डिएम भएर निस्किन्छ नि डक्टरबाट त्यो हो नि त कुरा 15 वर्ष पछाडि ल जेलमै परेको मान्छे पनि डक्टर भएर निस्कियोस् न 5 वर्ष थुनेको मान्छे नर्सिङ नर्स भएर निस्कियोस् न अब यो मान्छे अहिले नर्स थियो भने नि टक्कसितले गएर खुरुखुरु हस्पिटलमा काम गर्थ्यो नि त अब त्यसले गर्दाखेरि 5 वर्ष 10-10 वर्ष जेलमा बसिसकेपछि मान्छेको जिन्दगी के हुन्छ भने बाहिर गएर भित्रको हावापानी सोसाइटी केही मिल्दैन नमिलेपछि फेरि उसले के गर्छ भने भित्रकै सोसाइटी खोज्छ अनि फेरि अर्को मर्डर गर्छ या अर्को केही गर्छ फेरि जेलमै जान्छ त्यसले गर्दाखेरि नेपालको जेल पनि भएको छैन मेरो सोचाइमा त जेल कस्तो हुनुपर्छ भने नि नेपालभरिको जेल एकै ठाउँमा हुनुपर्छ 1000-2000 बिघा जग्गामा खेल्ने क्लब हुनुपर्छ स्कुल हुनुपर्छ हस्पिटल हुनुपर्छ भित्रै ट्रेनिङ सेन्टर हुनुपर्छ सबै कुरा हुनुपर्छ त्यहाँबाट निस्केपछि नि एउटा यस्तो त्यहाँबाट निस्किँदा पनि मान्छेले डिग्री लिएर निस्कियोस् क्या डकुमेन्ट्स लिएर म एउटा चाहिँ त्यहाँ गइसकेपछि एउटा ल उसको सजाय त काट्यो काटिसकेपछि त ऊ त फियर मान्छे भयो नि त अनि उसले त बाहिर गएर गर्न पाउनु पऱ्यो नि त त्यसले गर्दाखेरि हेर्नुहोस् नेपालमा एउटा भिजनरी मान्छे चाहिएको छ यो संविधान यो भ्रष्टाचार यो उचार भनेर अब हुनेवाला छैन पैसा जति मारवाडीको हातमा गएको अब मारवाडीले चाहिँ सबैलाई भाँडा मचाउँदैछन् यी सटर जति छन् नि म जति पनि देखाउँछु नि ल यो चितवनको सबैभन्दा धनी मान्छे को हो नेपाली आओस् कि त्यो पनि मारवाडीको गुलाम हो दिनभरि बेचेर बेलुका लगेर मारवाडीलाई बुझाउँछ मारवाडी ब्याङ्कलाई बुझाउँछ ब्याङ्क मारवाडीको सकियो होइन मारवाडी उहाँ एसीमा बसिया छ नेपालीका छोरा गोर्खा छोरा आफ्ना देशमा दोस्रो दर्जाको मान्छे भएर कुदिया छ त्यसले गर्दाखेरि चितवनवासीलाई म के भन्छु भने चितवनवासीलाई यहाँ धेरै ठुल्ठुला मान्छे छन् विकसित हिसाबले त हेर्नुहोस् एउटा कुरो फेरि भन्नुपर्छ त सुनलाई नि जतिपल्ट दलले पनि सुने आउँछ नि सुन्छ भने दल्छ नि कसिला आउँछ नि दुर्गा प्रसाद भनेको सुन हो क्या कसि जतिपल्ट दलले पनि सुन आउँछ त्यस्तो मान्छे हो नि त्यस्तो मान्छेसँग तपाईँहरू हुनुहुन्छ मलाई तपाईँको नि एउटा कुरो थाहा छ एक कप चिया चाहिँदैन म त्यसरी हिँडेको मान्छे हो मैले अहिलेसम्म विदेशबाट त्यति मान्छेलाई कसैसँग 1 रुपियाँ पैसा नमागेर आफ्नो पैसाले ल्याएको किन मेरो कर्म मेरो धर्म हो मेरो कर्तव्य हो म दान दिएर हिँड्ने मान्छे होइन सहयोग गर्ने मान्छे हो किन भन्नुभयो म कर्तव्य हो तपाईँ भोलि मर्न आँट्नु भयो भने तपाईँलाई बचाउने मेरो कर्तव्य हो तपाईँलाई सहयोग गरेको होइन तपाईँ मेरो दाजुभाइ होइन एउटा कुरा चाहिँ प्रश्न गर्नुहोस् त्यो रवि चुडाल भन्ने मान्छे चाहिँ के हो तपाईँ मेरो परको भान्जा हुन् होइन ती भान्जालाई मैले लिएर हिँडेन भनेर ती भान्जा पहिला ड्रग्स केसमा परेका जेलमा परेका थिए ती मुख छाडेका छाडेका छन् भान्जा हुन् अनि मसँग हिँडेन हिँड्न पाएन तीमध्ये अघि बढ्ने भनेर मलाई मुख छाड्छन् होइन मेरा भान्जा पर्छन् मलाई मुख छाडुन् केही छैन उसलाई पनि कुनै दिन अरूले छाड्छन् त्यस्तै हो उनको मैले केही बिगारेको छैन तपाईँले उसको पैसा हिँड्न नगरे भन्ने कुरो नि गर्छ नि त सत्य हो त यो कुरो के हो तपाईँलाई विश्वास लाग्छ मैले आजसम्म 20 वर्ष भयो होला पैसा नदेखेको मेरा भाइ सबै मेरा स्टाफले गर्छ मलाई थाहा छैन म महिनाको 14 करोड रुपियाँ तलब खुवाउने मान्छे हो 5000 मान्छेलाई रोजगारी दिएको छु सबैलाई बाँडेर हिँडेको छु ती भान्जाको के छ र मैले खाना लिनु तिमीको आफ्नो घर पनि छैन ठेगान पनि छैन एक दुई जग्गा छैन मुलुकमा होइन उनीहरू भनेको कस्तो भने नि
परिवार बड़े वितिष्णा बड़े विक्षिप्त बड़े ड्रग्स केस में चाहिँ तपाईको चाहिँ 8 वर्ष जेल बसेर छुटेका हो कुरा भन्नु भएन त्यसले गर्दा सत्य चाहिँ त्यो म भगवान मनोकामनाको दर्शन गरेर आएको सत्य त्यही हो ती भान्जा हुन् अब मुख छाड्छन् मुख छाडेको के गर्नु त तपाईलाई केही लाग्छ जिको गुरु हस जीवन अब लिलाम भर जाने भए सडकमा बसाई हुने भो अब तपाईहरु मुङ्गलिनवासीहरु मैले भनेको कुरा मान्नु भएन भने मलाई त भेट्नु हुन्छ भेट्नु हुँदैन म आए भने भेट्नुला बोलाउनु भयो भने म आउँछु तर तपाईहरुलाई एउटा कुरा चाहिँ डिक्लेयर गर्दिन्छु यहाँका 80% मान्छेले यो 82 फिट भित्र बस्नु पर्छ अबको 2 वर्ष भित्र यी घर लगिहाल्छन् मारवाडीले बैंकले लगिहाल्छ घर जग्गा जमिन सबै लगेर बैंकमा राख्छ बैंक कसको मारवाडीको मारवाडीले नेता मिलेका छन् तपाईहरुले मान्नु भएन भने पुलिस लगाएर लाठो लगाएर खेच्छ नि यहाँबाट के छ त यस्तो उपाय ल तपाईले त भनिहाल्नु भो हैन मारवाडीले लान्छ अथवा बैंक हाम्रो घर लिलाम नगर्देऊ जग्गा लिलाम नगर्देऊ हामीलाई सुकुम्बासी नबनाऊ भन्ने कुरा हो त्यसको लागि नि अब भोट हालेर हुँदैन सबै जना भेट्नु पर्छ त्यसको उपाय त्यही हो त्यसको दबाई भनेको त्यही हो अरु उपाय छैन ल मेरो कुरा यति राख्छु ल तपाई कमान्डिङ गर्नु सारा हामी चाहिँ नेपाली एकजुट हुनु पर्छ तपाई पछिमा अहिले त लालुपातीको जमाना रहेछ सिजन हो नि त लालुपाते ल अब के सबै जना आइसक्नु भएको हो त यहाँ मुङ्गलिन बजारमा यति नै हुन् अहिले यस्तो छ के सुन्नु न सुन्नु केही खाना पाएन दुधै आउँदैन भन्थे अनि बर्खामा गयो भने देखि नि असार साउनमा असार साउनमा गयो भने ओहो बर्खा छ केही खाना पाएन झरीले भन्थे क्या बहाना बहाना नि हो बहाना तपाईहरूलाई म एउटा कुरा भन्नु आजको कन्डिसनमा म तपाईँहरूसँग केही माग्न आएको होइन मलाई भोट पनि चाहिँदैन तपाईँले केही दिनु पर्यो नि तपाईँहरूको केही चाहिँ म त तपाईँहरूको लागि हिँडेको आफ्नो पैसा खर्च गरेर कुरा भन्नु होइन आफ्नो यहाँ सुन्नु चाहिँ म आफ्नो पैसा खर्च गरेर तपाईँहरूको लागि तपाईँहरूका तपाईँहरूले नबुझेको कुरा बुझाइदिनु होइन कुरा क्लियर हो नि त र हिजोको मुङ्गलिनको व्यापार हेर्नुहोस् आजको व्यापार हेर्नुहोस् र भोलिको स्थिति हेर्नुहोस् म अहिले माथि त्यहाँ मनोकामना मन्दिरमा म 1995 भनेको आजभन्दा झन् 27 वर्ष अगाडि गएको थिएँ अनि अहिले 28 वर्ष अगाडि गएको थिएँ अनि आज गएँ अहिले त त्यहाँ बोकाको टाउको छ नि बोकाको टाउको चढाउन ल्याएको त्यो पनि टेन्डर प्रक्रिया गरेर पैसा उठाएर सरकारले लान्छु भनेर भन्नु अरे हेर्नुहोस् बोकाको पैसा टाउको भनेपछि सरकार अब बोकाको टाउकोमा पुग्यो होइन नेपालीलाई भुटानी बनाएर बेच्दा नपुगेर यी नेताहरू सहकारी ठगेर नपुगेर सहकारी पनि ठगे नि त है लघुवित्तबाट ठगाए ब्याङ्कबाट ठगाए केही गर्दा नपुगेर अब अहिले आएर बोकाको टाउको मनोकामनामा बोकाको टाउकोमा टेन्डर हालेर सुदन किराती छन् नि हाम्रो सुदन किराती आएर भनेर गएका रहेछ अनि मैले त्यहाँ गुरुहरूलाई के भने गुरु यो त तपाईँहरूको 27 पुस्तादेखि चलेको रहेछ 27 पुस्ता भनेको झन्डै 1400-1500 वर्ष 1600 वर्ष अगाडिदेखि चलेको परम्परा छ नि त एउटा त्यो परम्परा त तोडिँदै रहेछ त्यही भएर तपाईँहरूले के बुझ्नुहोस् भने पशुपतिमा लक्ष्मीपुन भनेको के हो भने क्रिस्चियन हो धर्म मान्छे उसले क्रिस्चियन धर्म मान्छे र उनले के भनेको थियो भन्दाखेरि पशुपतिमा हाम्रो मान्छे जलाउने जस्तै त्यहाँ चाहिँ चिहान राख्न पाउनुपर्छ र क्रिसमसको चिन्ह राख्नु पाउनुपर्छ हरेक चिहानमा भनेर अभियान चलाउने अभियन्ता हुन् अहिले पशुपतिको पुजारी भयो एक्जिक्युटिभ डाइरेक्टर कार्यकारी निर्देशक कार्यकारी एक्जिक्युटिभ पावर एक्सर्साइज गर्छन् उनले पशुपतिनाथमा त्यहाँ सिद्ध्याइयो पशुपतिलाई सिद्ध्याइयो अब मन अनि मैले गुरुलाई के भन्दै पनि मनोकामनामा गुरु तपाईँहरू भक्त हुनुहुन्छ अब अलिक दिनमा यहाँ तपाईँहरूलाई
त्यस्तै लक्ष्मी पुञ्ज जस्तै मान्छे यहाँ ल्याएर एक्जिक्युटिभ डाइरेक्टर कार्यकारी निर्देशक बनाउँछन्। त्यसले गर्दाखेरि तपाईँहरू अब बुझ्नुभयो होला नि धर्म मासिँदा संस्कृति मासिँदा के हुन्छ भन्ने कुरो। संस्कृति धर्म मासिँदाखेरि त्यसले गर्दाखेरि तपाईँ हामीले अहिले बुझ्नुपर्ने कुरा तपाईँहरू आउनुहुन्छ आउनु हुँदैन मलाई मतलब मलाई मतलबको कुरो भएन मेरो बिग्रिने कुरो होइन कुरा हुँदैन। तर मेरो भनाइ के हो भन्दाखेरि अब यो अभियानमा तपाईँहरू जोडिनु भएन भने पक्कै पनि तपाईँहरूको छोराछोरी त यहाँ फर्केर आउँदैनन् किनभने यहाँ बस्ने वातावरण हुँदैन। तपाईँका श्रीमतीहरू कतिले तलिनमा झुन्डिएर हाम मर्ने हुन् कतिले बिस खाने हुन् कतिले आफ्ना छोराछोरी भेट्न नपाउने हुन् अब कति रक्सी खाएर रातभरि पौलाएर हिँड्नुपर्ने हो बिहान उठ्दाखेरि डुङडुङ मुख गरिरहेको हुन्छ रक्सी खाएर पचाउन नसकेर त्यो स्थिति छ नेपालीहरूको। मैले यो सब कुछ नहोस् यो सबै कुरा नहोस् भनेर तपाईँलाई म यो सारा घुमेको आफ्नो पैसा खर्च गरेर कुरो बुझ्नुभयो के कुरो बुझ्नुभयो। त्यसले गर्दाखेरि तपाईँहरूसँग म यहाँ सहकारी खोल्छु यहाँ फलानु चिज खोल्छु यहाँ लघु वित्त खोल्छु भोट दिन्छु भनेर भनौँ भने सारा मान्छे भेला हुने हावा कुरो गरिदियो भने ए साँच्चै कुरो बिग्रिएछ है यो कुरो यता त हो भन्ने कुरो आमाले बुझ्नुभयो नि तपाईँलाई उहाँलाई घत परेछ उहाँलाई घत परेको कुरा अब उहाँलाई नपर्न सक्छ होइन। त्यसले गर्दाखेरि उहाँलाई पीडा होला धेरै मान्छे हिजो पोखरामा रोए क्या आमा आफ्नो बच्चाको अनुहार हेर्न पाएन हजुर उहाँलाई नाति खेलाउन मन लाग्छ कि लाग्दैन नाति भनेको कस्तो चिज हुन्छ हो कि भन्नुहोस् त ब्याजको माया हुन्छ तर उहाँले खेलाउन पाउनु भएको छैन छैन। ल अब के सबैजना आइसक्नु भएको हो त यहाँ मुङलिन बजारमा यति नै हुन् अहिले यस्तो छ क्या सुन्नु न सुन्न केही खाना पाएन दुधै आउँदैन भन्थे अनि बर्खामा गयो भनेदेखि नि असार साउनमा असार साउनमा गयो भने ओहो बर्खा छ केही खाना पाएन झरीले भन्थे क्या बाहना नि तपाईँहरूलाई म एउटा कुरो भनौँ आजको कन्डिसनमा म तपाईँहरूसँग केही माग्न आएको होइन मलाई भोट पनि चाहिँदैन तपाईँहरूले केही दिनु पऱ्यो भने तपाईँहरूको केही चाहिँ म त तपाईँहरूको लागि हिँडेको आफ्नो पैसा खर्च गरेर कुरा बुझ्नु होइन आफ्नो यहाँ सुन्नुहोस् है म आफ्नो पैसा खर्च गरेर तपाईँहरूको लागि तपाईँहरूका तपाईँहरूले नबुझेको कुरा बुझाइदिएको होइन कुरा क्लियर हो नि त। र हिजोको मुङलिङको व्यापार हेर्नुहोस् आजको व्यापार हेर्नुहोस् र भोलिको स्थिति हेर्नुहोस्। म अहिले माथि त्यहाँ मनोकामना मन्दिरमा म 1995 भनेको आजभन्दा झन्डै 27 वर्ष अगाडि गएको थिएँ अनि अहिले 28 वर्ष अगाडि गएको थिएँ अनि आज गएँ। अहिले त त्यहाँ त बोकाको टाउको छ नि बोकाको टाउको चढाउन ल्याएको त्यो पनि टेन्डर प्रक्रिया गरेर पैसा उठाएर सरकारले लान्छु भनेर भन्नु अरे हेर्नुहोस् बोकाको पैसा टाउको भनेपछि सरकार अब बोकाको टाउकोमा पुग्यो होइन नेपालीलाई भुटानी बनाएर बेच्दा नपुगेर यी नेताहरू सहकारी ठगेर नपुगेर सहकारी पनि ठगे नि त है लघु वित्तबाट ठगाए ब्याङ्कबाट ठगाए केही गर्दा नपुगेर अब अहिले आएर बोकाको टाउको मनोकामनामा बोकाको टाउकोमा टेन्डर हालेर सुदन किराती छन् नि हाम्रो सुदन किराती आएर भनेर गएको रहेछ। अनि मैले त्यहाँ गुरुहरूलाई के भने गुरु यो त तपाईँहरूको 27औं पुस्तादेखि चलेको रहेछ 27औं पुस्ता भनेको झन्डै 1400-1500 वर्ष 1600 वर्ष अगाडिदेखि चलेको परम्परा छ नि त एउटा त्यो परम्परा त तोडिँदै रहेछ। त्यही भएर तपाईँहरूले के बुझ्नुहोस् भने पशुपतिमा लक्ष्मीपुन भनेको लक्ष्मीपुन भनेको के हो भने क्रिस्चियन हो धर्म मान्छे उसले क्रिस्चियन धर्म मान्छे र उनले के भनेको थियो भन्दाखेरि पशुपतिमा हाम्रो मान्छे जलाउने जस्तै त्यहाँ चाहिँ चिहान राख्न पाउनुपर्छ र क्रिसमसको चिन्ह राख्नु पाउनुपर्छ हरेक चिहानमा भनेर अभियान चलाउने अभियन्ता हुन् अहिले पशुपतिको पुजारी भयो एक्जिक्युटिभ डाइरेक्टर कार्यकारी निर्देशक कार्यकारी एक्जिक्युटिभ पावर एक्सर्साइज गर्छन् उनले पशुपतिनाथमा त्यहाँ सिद्ध्याइयो पशुपतिलाई सिद्ध्याइयो अब मन अनि मैले गुरुलाई के भन्ने पनि मनोकामनामा गुरु तपाईँहरू भक्त हुनुहुन्छ अब अलिक दिनमा यहाँ तपाईँहरूलाई त्यस्तै लक्ष्मीपुञ्ज जस्तै मान्छे यहाँ ल्याएर एक्जिक्युटिभ डाइरेक्टर कार्यकारी निर्देशक बनाउँछन्। त्यसले गर्दाखेरि तपाईँहरू अब बुझ्नुभयो होला नि धर्म मासिँदा संस्कृति मासिँदा के हुन्छ भन्ने कुरो। संस्कृति धर्म मासिँदाखेरि त्यसले गर्दाखेरि
तपाई हामीले अहिले बुझ्नु पर्ने कुरा तपाईहरु आउनु हुन्छ आउनु हुँदैन मलाई मतलब मलाई मतलबको कुरा भएन मेरो बिग्रिने कुरा होइन कुरा हुँदैन तर मेरो भनाई के हो भन्दाखेरि अब यो अभियानमा तपाईहरु जोडिनु भएन भने पक्कै पनि तपाईहरुको छोराछोरी त यहाँ भर्केर आउँदैनन् किनभने यहाँ बस्ने वातावरण हुँदैन तपाईका श्रीमतीहरु कतिले तलिनमा झिनेर हामी मर्दै हुन् कतिले बिस्काने हुन् कतिले आफ्नो छोराछोरी हेर्न नपाउने हुन् अब कति रक्सी खाएर रातभरि पौलाएर हिँड्नु पर्ने हो बिहान उठ्दाखेरि डुङडुङ मुख गनाइरहेको हुन्छ रक्सी खाएर पचाउन नसकेर त्यो स्थिति छ नेपालीहरूको मैले यो सब कुछ नहोस् यो सबै कुरा नहोस् भनेर तपाईँलाई म यो सारा घुमेको आफ्नो पैसा खर्च गरेर कुरो बुझ्नुभयो के कुरो बुझ्नुभयो त्यसले गर्दाखेरि तपाईँहरूसँग म यहाँ सहकारी खोल्छु यहाँ फलानु चिज खोल्छु यहाँ लघु वित्त खोल्छु भोट दिन्छु भनेर भनौँ भने सारा मान्छे भेला हुने हावा कुरो गरिदियो भने ए साँच्चै कुरो बिग्रिएछ है यो कुरो यथार्थ हो भन्ने कुरो आमाले बुझ्नुभयो नि तपाईँलाई उहाँलाई घट परेको छ उहाँलाई घट परेको कुरा अब उहाँलाई नपर्न सक्छ होइन त्यसले गर्दाखेरि उहाँलाई पीडा होला धेरै मान्छे हिजो पोखरामा रोए कि आमा आफ्नो बच्चाको अनुहार हेर्न पाएनन् हजुर उहाँलाई नाति खेलाउन मन लाग्छ कि लाग्दैन नाति भनेको कस्तो चिज हुन्छ हो कि भन्नुहोस् त ब्याजको माया हुन्छ तर उहाँले खेलाउन पाउनु भएको चाहिँ छैन त्यो मलाई थाहा छैन तर हिजो पोखरामा धेरैजना महिलाहरू आमाहरू रोए क्या यो गणतन्त्रले हामीलाई के दियो यो